जयमसी। अनि आज पनि न्यू डे न्यू भ्लग लिएर आएको छु। अनि आज चाहिँ हामी एकदमै टिकटक ट्रेन्डमा चलेको कलर गिफ्ट एक्सचेन्ज गेम आज हामी खेल्दैछौँ। हेरेर साथ दिनु होला। साथीहरूसँग खेल्नु म चाहिँ एक्लै छु। साथीहरू एक्लै पागल सरी हामीलाई गाडी पनि दुख्यो अरे। साथीहरू के चाहिँ लग्दिन त के लग्दिन। ओ नाइस। Oh my god! Wow! म दामी भेटिसकेँ। अब खोजेको सामान यति गाह्रो भयो खोज्नलाई। हजुर अब चाहिँ म पागलै भएँ। 1 घन्टामा यति सामान। ओए झऱ्यो यो पनि त्यस्तै छ। घामले सिधै के लगाउँ। लास्टै गाह्रो हुने रहेछ लु खोज्नुलाई। के चाहिँ लगाउँ के धेरै गाह्रो। 6वटा कलर मात्र मैले किने यहाँदेखि। अब फाल्टै किन्छु। हामी एकदम सस्तो बजेटको गरिब भएर खेल्नु खोजेको। सस्तो बजेटको गरिब भएर खेल्नु खोजेको। त्यही भएर गाह्रो पनि भयो। सामान किनेर आएर खाजा खाँदैछु। खाजा खाइसकेर हामी खेल्नेछौँ। खाइसकेपछि हामी कलर गेम एक्सचेन्ज खेल्नेछौँ। चाहिँ भने हामी सुरु गर्नु लागेको छौँ। अनि यहाँ बस्ने ठाउँहरू बनाउँदैछौँ ल। तर गेम चाहिँ के भन्छ गिफ्ट चाहिँ ओभर राम्रो चाहिँ छैन है। कतिको एक्साइटेड हुनुहुन्छ? वेलकम मेरो युट्युब च्यानलमा। यति धेरै छ त नि। मेरो त सानो छ त। ला म त कति थोरै सानो गिफ्ट लिएको छु। म त्यस्तो हुँदैन है। ल हामी अब सुरु गर्नेछौँ। हेरेर साथ दिनु होला साथीहरू। यता साइडदेखि झिक्दै यहाँ राख्ने। ल कुन कलर सुरु भन्छ? एकछिन यहाँ बोल्नु पर्छ सुरु। ल एकछिन बोलौँ सुरुमा। हेलो एभ्रिवान। हेलो भन्नु न। हामी चाहिँ अब फेरि कलर एक्सचेन्ज गिफ्ट अहिले हामी खेल्नु लागिरहेछौँ। गिफ्ट दिनु लागिरहेछौँ। अनि गिफ्ट चाहिँ जे पाइ त्यही छ। ल सुरुमा भन्नु तपाईँ कुन कलर गरौँ? हामी सुरु गर्छौँ अब। ल तर पनि हामी त्यस्तो जस्तो भए पनि होइन रमाइलोको लागि हामीले पनि ट्रेन्ड फलो गरेको फर्स्ट। कुन कलर तपाईँ भन्नु सुरुमा कुन कलर? भन्नु न पहिला। भन्नु न। तपाईँ भन्नु ल भन्नु कुन कलर? तपाईँ भन्नु म त्यही निकाल्छु। जुन भन्छु त्यही रेड। रेड मेरो त रेड त डेन्जर छ है। मेरो नि त रेन्ज निकाल्नु हो? ल 1 2 3 एकैचोटि। ल 1 2 3 गो। कस्तो क्युट। यस्तो राम्रो हेर्नु। मैले त यस्तो केही लिएको छैन है। यस्तो राम्रो लाग्यो। ल अब कुन? अब कहिले तपाईँ भन्नु न। भइरहेछ भिडियो? तपाईँ भन्नु न। तपाईँ निकाल्नु त। म कुन? ओरेन्ज। दुईटा पै देखि ल तर यो मेरो ओरेन्ज त के भएको छ है? हुन्छ होला। के हुँदै त? ल ओरेन्ज। 1 2 3 1 2 3 गो। यस्तो यहाँ मिस
टोइलेटमा सुबास कति चाहिएको थियो कस्तो मिठो फ्लेभर मलाई मनपर्छ ओ कस्तो क्युट थ्याङ्क यू यस्तो त म त दिमागमा केही आएन हो कस्तो राम्रो वायो यो चाहिँ स्कार्फ टाउको बान्ने बाँधिहाल्छु र अब हो मलाई एकजनाले सोध्नु नि भएको थियो क्या तपाईँ किन जहिले बाँध्नुहुन्छ भनेर त्यो बानी क्या म बाँध्छु फेरि के म लगाइहालेको ल साथीहरू अब कुन तपाईँ भन्नु अब पिङ्क त खतरा छ अघि किनेको मेरो पिङ्क छ यस्तो खतरा छ नि सयो ल थ्याङ्क यू यति राम्रो ल पिङ्क कस्तो छ थ्याङ्क यू मेरो चेन्ज गर्ने बेला पनि भएको ल यता परे पिङ्क मैले होइन छिर्नु बित्तिकै यो भेटेँ कि अनि मलाई मन परिहाल्यो क्या त्यही भएर तपाईँलाई पिङ्क पनि राम्रो छ हेर्नु न कस्तो क्युट छ हेर्नु न तर यो भित्र कसैले देख्दैन कस्तो राम्रो छ क्या कुन स्काई ब्लू ल स्काई ब्लू मेरो त्यता ए ल 1 2 3 गो यता चाहिँ ब्ल्याक पेन ल टिस्यु पेपर उहाँको किन धेरै के भन्छ उयो त्यही भएर यस्तो पुस्नु लाग्यो होला तर यो चाहिँ चिसोबाट हो अहिले के भन्छ जाडोमा मलाई चाहिँ मुख धुनु अल्छी लाग्छ त्यही भएर साँच्ची मैले त्यही सोचेर हेरेको है थ्याङ्क यू के यो कस्तो कसरी त्यसरी नै थ्याङ्क यू क्युट हेर्नु न साथीहरू यता तपाईँले भिडियो गरिदिनु भएको भए हुन्थ्यो नि आफ्नोबाट अरे क्या लाइभमा ए लाइभमा ए टिकटक लाइभ होला नि साँच्ची कस्तो क्या साथीहरू मलाई पनि मन पर्यो यो चाहिँ होइन अन्त यति नै अब कुन तपाईँ भन्नु न एउटा कुरा अनि मेरो यहाँ लगाइसक्यो नि ए यो राम्रो छ मलाई देखाउने कस्तो हाजिर केही हुँदैन अर्को कता लाइभ गर्ने कस्तो व्हाइट तर व्हाइटमा मेरो व्हाइटै छैन राइट नै होइन त अर्को भेट्नु भएन अर्को नै हुन्छ मेरो चाहिँ यो है व्हाइट राम्रो छैन होइन व्हाइट कस्तो उयो थिएन कि मलाई यो कस्तो मन पर्यो अनि मैले यही लिएको ल अब यहाँ राखेर होला नि थ्याङ्क यू कस्तो क्युट लगाइदिइहाल्छु यो पनि भनेर थ्याङ्क यू मेरो त सक्सको एकदम खोजीमा थिएँ कस्तो क्लियर उज्यालो नआएको तपाईँको क्यामेरा बुझ्नु न थ्याङ्क यू क्यामेराले हो कस्तो क्युट छ साथीहरू आज मलाई अब्बर क्युट यहाँ त त्यो चाहिँ त क्रिसमसमा क्रिसमस ट्री जस्तै तपाईँ क्रिसमस ए ग्रिन आज ग्रिन भनेको ए ग्रिन झन्डै ब्लू निकालेको ग्रिन त फेरि मेरो खतरा छ है तर मैले होइन ग्रिन भनेर त डार्क ग्रिन नै भेटेँ मैले पनि त भेटेँ लाइट ग्रिन छ ल मेरो केही हुनु ल सबै दुईटै 1 2 3 गो तपाईँको कपाल कोर्नु लामो तपाईँ चाहिँ अब राम्री माथि झन् राम्री हुनु वाउ मैले अघि यो मैले किन्नु सोचिरहेको थिएँ क्या किनभने म धेरै भएन अगाडिको थ्याङ्क यू यता पनि देखाउँ न त 1 2 3 गो ब्लू यो चाहिँ अब नभेटेर है मिल्यो मिलेन तर पनि ब्लू नै सम्झिनु ल अनि सो क्युट यता चाहिँ थ्याङ्क यू कस्तो यहाँ दुईटा क्युट छ क्युट ब्ल्याकको पाला आउँदैन यो ग्रे नै होला यो ग्रे नै भन्छ कि ग्रे भनेको यस्तै हो मैले ग्रे मेरो भनेर त ग्रे त के मलाई नभेटेर मैले पनि ग्रे नभेटेर कातो कहीँ मात्रै ग्रे भएको छ ल के हो नि त्यस्तो ल 1 2 3 एकछिन बस्नु है
ल निस्किने 1 2 सबैजनाकै 3 हात गो देख्ने। 1 2 3 गो स्क्याफ हो कि यो ग्रे हैन यो अनि यहाँ हेर्नुलाई यहाँ मात्रै छ ल ग्रे मैले भेटिन खाएँ अनि स्क्याफ ल्याइदिएको ल्यो थ्यांक यू यहाँ हेर्नु मेरो ग्रे अर्को 2 3 गो ल तपाईको कपाल ठुलो छ कि त्यही भएर ठुलो ल्याइदिएको ल यता देखाउ न ल थ्यांक यू अम्बो यसो होला कस्तो क्यूट छ यो साथीहरु पक्रुमा खोलेर देखाउँछु यो त तर हामीले खोलेर हेरिन नि त्यतिकै लियो हैन यो मलाई यो हेर्नु न यो काइको त केटाकेटीको जस्तो रहेछ हैन यो स्माइल ए यस्तै अम्बो कस्तो राम्रो अम्मा हिँड्दाखेरि यस्तरी ए यो ले कस्तो देख्यो भने मेरो अघि कस्तो हेर्नु लागि थियो लो यो त मिलेछ त सल्लाह गरेर यसो गरेर हैन अब यसरी ठुलो हुन्छ नि थ्यांक यू हेर त्यसले चाहिँ के Thank you. अनुहार नि देख्दैन कि एउटा आँखा मात्रै हेर्नु मेरो पहिला पनि छ बहिनीले दिएको छ यस्तो ब्ल्याक ब्ल्याक के के हो मेरो त ब्ल्याक त नि कस्तो म गर्मीमा लाउनेले के हो त्यो गर्मीमा लाउने लिएको छु ल 1 2 ल 3 1 2 3 गो झिक्नु न ल मैले मैले चाहिँ यो कस्तो राम्रो लाग्यो मलाई हेर्नु बित्तिकै सुनाल कस्तो ए ल राम्रो लाग्यो थ्यांक यू म त घर बस्दा त हैन पासिन्छ कस्तो राम्रो थ्यांक यू साथीहरु म ठ्याक्क मैले अनलाइन हेरिरहेको थिएँ आज त मलाई यो चाहिँ गर्मीमा कस्तो शीतल हो लागेको मलाई ठ्याक्क हेरेको हुँदैन कि क्या हो म त मसिना साट्नु पर्छ नत्र अहिले ए गयो हुन्छ हुन्छ है दाजु नमस्ते सेवारु सेवा राम्रो, वाह। मेरो साथीहरु गेम खेल्दै हुनुहुन्छ थ्यांक यू तपाईलाई विदेश जाँदा यही झोला बोकेर विदेश जाँदा रे यो मा गरे हालेर ल मुटुतिर अब मेरो छोकै अब कुन अब भन्नु कुन त? छ सकेको हो अब दुईटा बाँकी छ ब्राउन र येलो अब त सानो सानो मेरो सानो सानो छ ब्राउन ल ब्राउन तर यो ब्राउनमै त वनिन्छ होला खै म त सानो यत्रो सिट मेरो नि यत्रो छ ल भयो म त तर यो त लाउँदिन त्यही पनि मलाई थाहा नभएन भाइ 1 2 3 ल ल मैले फेरि नौ पालिस म चाहिँ नौ पालिस लाउँदिन कि त्यही भएर मलाई थाहै भएन यही देखेँ यही लिएँ थ्यांक यू म त लाउँछु क्यूट कहिले काहीँ लाउँछु भनेपछि भइसकेपछि दुईपट्टिको हैन दुईपट्टिको दुईपट्टिको किडन्याप चाहिँ मैले गर्नु पर्छ कस्तो क्यूट वाउ एक दुईवटा देख्दैछु यस्तै कपाल बाँधिहाल्नु के हो अरे अब एउटा बाँकी छ अब एउटा कुन पो येलो पहेँलो मात्रै मेरो पहिलो त सानो छ है यो पहिलो चाहिँ के खै पहिलो भन्दा कि के भन्नु न थाहा छैन तर पनि लिएको ल कहाँ गयो ए ल एउटै छ है अब प्राइजहरू दिनहरुमा भयो 1 2 3 गो ल कस्तो मिलेको अघि त नौ पालिस भएर नि त्यसमा पुस्ने ल्याइदिएको ए रहेछ क्या ए एबाट के आउँछ त्यही त मेरो त एस हो संरचना हो ए एबाट केही छैन त्यही पनि म लगाउँछु एबाट मेरो बहिनी र भाइको नाम अर्पण र अर्चना थ्यांक यू मलाई कस्तो क्यूट क्यूट बनाइछ नि प्लास्टिकको मेरो त प्लास्टिक लाउनु प्लास्टिक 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 चाहिँ चेन्ज गरेर चेन्ज ए साडी प्लास्टिक पनि यो तपाईको त्यसमा ल हेर्नु अब यति भयो हैन गाइजहरु के भन्नु पर्छ साथीहरु हेर्नु गेम खेल्नुको फाइदा यहाँ के भन्नु अब मलाई चाहिने सामानहरु छ मलाई मन परेको यहाँ हेर्नु यो कति राम्रो नि कलर कता पानी लिपस्टिक जस्तै पो लाग्यो नौ पालिस रहेछ तर यहाँ हेर्नु अलिकति फ्यास पार्नु मलाई त आउँदैन है हेर्नु यस्तो त म त लगाउँछु त बेला बेला मेमकोमा पनि बेला बेला लगाउँछु कस्तो यो त मैले यस्तै खालको त्यो पर चाहिँ हेरेको थिएँ अस्ति अनि हतार थर किनेको थिइनँ ठ्याक्क भयो क्या के यो स्कार्फ म यस्तो बाँधिराख्छु नि त यस्तो छ गाइजहरु त्यहाँ हाम्रो मेमको रहेछ कस्तो राम्रो छ माला पनि यहाँ मेरो यहाँ थियो तर यो पनि हल्का उयो भइसकेको छ क्या खुइलेको छ भएको छैन खुइलेको छ अनि ब्रस पनि मेरो फेर्ने बेला भएको थियो ब्रस म सोचिरहेको थिएँ अनि भोलि पनि खेल्नु ल भोलि पनि खेल्नु नि भोलि चाहिँ अब हामी दुईजना र तपाईलाई ए म चाहिँ एक्लै हामीलाई हामी चाहिँ
दुईजना मिलेर दिन्छ। दिन्छ तपाईँ चाहिँ एक्लै हामी दुईजना ल दिनु हामी दुईजनालाई सानो हामी तपाईँलाई ठुल्ठुलो ठुल्ठुलो दिन्छ कस्तो क्युट जे यस्तो गर्दा भयो भने म एकपट्टि दुईजना एकपट्टि होइन त्यही त भनेको त दुईजना तर तपाईँले दिँदा चाहिँ हामी दुईजनाले दुईजनाले दिनु पर्यो। दुईजनाले दिनु पर्यो मलाई मैले चाहिँ एउटै दिन्छु नि त्यस्तो होइन हौ हामी यस्तो क्या हामीले हामी चाहिँ तपाईँलाई एउटा दिन्छौँ तपाईँले चाहिँ हामी दुईजनालाई नै एक एकवटा क्या दुईटा ल्याउनु पर्यो तपाईँले चाहिँ तर सानो चिज पनि दुईटा तर तपाईँले रेड ल्याउनु भयो भने दुईटा ल्याउनु पर्यो क्या हामी दुईजनालाई हुन्छ त्यसरी खेल्नुहुन्छ भनेपछि म चाहिँ होइन तपाईँ अलिक उयो तपाईँ अलिक अब ठुलो मान्छेलाई ठुलो सानो मान्छेलाई मान्छेलाई उयो अब लुकाउनु यस्तो धेरै सामानहरू पर्यो साथीहरू तपाईँहरू पनि खेल्नु होला हामी त खेल्यौँ सुकेको छैन क्या कहिलेकाहीँ ट्रेन्ड फलो गर्दा पनि फाइदा हुने रहेछ फाइदै हाम्रो आजको स्पेसल गिफ्ट गिफ्ट यहाँ छ त मेरो जिरिङ रिङ यो देखाइदिउँ यो पिङ्क कलरमा होइन कस्तो राम्रो आयो कति राम्रो छ हेर्नु न। स्पेसल गिफ्ट वा त्यो चाहिँ अलिक कस्तो राम्रो छ कलर कस्तो राम्रो छ त्यसलाई के पर्पल भन्दा चाहिँ हुन्थ्यो है पर्पल भन्दा चाहिँ हुन्छ बरु त्यो पनि ठिकै छ यो टिक टिक चाहिँ उक्काएर टिका उकी त हाल्छ त्यही पनि तर कस्तो राम्रो लाग्यो क्या राम्रो छ झिल झिल मैले सुरुमा यही भेटेर चाहिँ तपाईँलाई फोन गरेर पिङ्क छुटेछ पिङ्क जनाको चाहिँ यस्तो भयो अनि यो के अरे कलर गिफ्ट एक्सचेन्ज भोलि पनि हुँदैछ भोलि पनि हुँदैछ भोलि पनि हेर्नु भोलि चाहिँ हामी दुईजनाले एक्लै भोलि चाहिँ हामी दुईजनाले उहाँ चाहिँ आज क्यामरामा हुनुहुन्न उता पछाडि हुनुहुन्छ भोलि चाहिँ देख्नुहुन्छ तपाईँहरूले अनि उहाँ सिङ्गल हामी दुईजना भएर किनभने उहाँ अलिक ठुलो मान्छे हामीसँग पैसा हुँदैन उहाँसँग पैसा हुन्छ उहाँ भनेको त होइन अब उहाँ भनेको कम्पेयर गर्नु मिल्दैन साथीहरू यति दिनसम्म हेरेर साथ दिनु भएको लागि धेरै धेरै धन्यवाद Yo,